नमस्कार। यो टेलिभिजनको विशेष प्रस्तुति संवैधानिक सङ्कटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म समग्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई अध्यादेश, एक राजनीतिक दल विभाजन सम्बन्धी र संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको उपस्थिति विषयको दुई अध्यादेश जारी गराउन लगाएसँगै मुलुक एउटा अप्ठ्यारो अवस्थामा पर्न सक्ने विश्लेषण गर्न थालिएको छ। यसकारण नेपाल कम्युनिस्ट पार्टी नेकपामा यस सवालमा मत एकै छैन, विभाजित छ। पूर्व प्रधानमन्त्री अर्का सर्वशक्तिमान पार्टी अध्यक्ष प्रचण्ड यसमा असन्तुष्ट हुनुहुन्छ। माधव कुमार नेपाल असन्तुष्ट देखिएको छ, झलनाथ खनाल र केही अरू शीर्ष नेताहरू पनि असन्तुष्ट छन्। अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपा यस सवालमा विभाजित छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यसबाट अलि आश्चर्यचकित भएको छ। काङ्ग्रेसको हिजै आकस्मिक बैठक बस्यो र काङ्ग्रेसले आज संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूलाई ठिक 2 बजेबाट बैठक पनि बोलाएको छ। सामूहिक बैठक गर्दैछ। कसरी परिचालित हुने, के गर्ने, सरकारलाई कुन ढङ्गले दबाब दिने र यो फिर्ता लैजान बाध्य पार्ने उपायहरू के हुन सक्छ, सायद उसको खोजी त्यो हुन सक्छ। लकडाउनका कारण सडकमा जान सक्ने अवस्था छैन। फलत नेपालको राजनीति अलि टसलमा जान खोजेको जस्तो देखिन्छ। यस ढङ्गले अध्यादेश ल्याइनुपर्ने यो बाध्यता कि आवश्यकता र यसले सिर्जना गर्न सक्ने समस्या के हुन सक्छ, सूचनामूलक विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ। यहाँलाई धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। अलिक पृष्ठभूमि लामै बताइसकेँ हुनाले धेरै विषय म उठाउन्न। जुन ढङ्गले प्रधानमन्त्रीले जुन ढङ्गले सिफारिस गर्नुभयो, राष्ट्रपतिबाट जारी भयो, यो परिस्थिति, यो मैले अलिकति पृष्ठभूमि बताइसकेँ हुनाले धेरै विषय मैले कोट्याइनँ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ एज अ वरिष्ठ अधिवक्ता, कृपया। धन्यवाद। सबभन्दा पहिलो कुरा त संविधानको धारा 114 ले अध्यादेश जारी गर्ने व्यवस्था गरेको छ र यही संविधानले मन्त्री परिषदको निर्णयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्ने, अनुमोदन गर्ने व्यवस्था छ र जुन रूपमा अहिले यो विवादास्पद अध्यादेशको बारेमा मन्त्री परिषदको बैठक बसेको थियो, निश्चित मन्त्रीजीहरूले यो अध्यादेशको औचित्यमाथि प्रश्न उठाउनु भएको थियो र प्रधानमन्त्रीजीले त्यसलाई जुन तरहले होस् यो मन्त्री परिषदबाट पारित भएको भनेर राष्ट्रपति समक्ष लग्नुभयो र राष्ट्रपतिजीले त्यसलाई अनुमोदन गर्ने, प्रमाणीकरण गर्ने, विज्ञप्ति निकाल्ने जे काम कारबाही गर्नुभयो, म निवेदन गर्दै रहँला। तर पहिलो कुरा मेरो चाहिँ आदरणीय पत्रकारज्यू मार्फत मेरो चाहिँ आम संसारमा के निवेदन छ भनेदेखि यो मन्त्री परिषदको निर्णय युनानिमस निर्णय नै होइन। पहिलो कुरा के आधारमा, किनभने मन्त्री क्याबिनेट भनेको त प्रधानमन्त्री होइन, मन्त्री परिषदको निर्णयलाई प्रधानमन्त्री मार्फत राष्ट्रपतिकोमा जाहेर हुने हो र मन्त्री परिषदको निर्णय बस्दाखेरि वर्षमान पुन लगायतका 3-4 जना मन्त्रीहरूले, प्रदीप गेवाली लगायतका मन्त्रीजीहरूले यसको औचित्यमाथि प्रश्न उठाउनु भएको थियो। तर औचित्यमाथि प्रश्न उठाए पनि तर प्रधानमन्त्रीजीले भन्नुभयो होइन अब यसमा वाद विवाद नगरौँ भनेपछि मन्त्री परिषदको युनानिमस निर्णय चाहिँ होइन, प्रधानमन्त्रीको निर्णय चाहिँ मन्त्री परिषदले इन्डोर्स गरेको हो भन्न खोजेँ मैले। यसै कारणले गर्दाखेरि राष्ट्रपतिजीलाई यो कुराको बारेमा थाहा जानकारी थियो थिएन, त्यसको बारेमा पनि फेरि हामी निवेदन गरौँला। अब यति कुरा मैले यो मन्त्री परिषदको निर्णयको संवैधानिकताको बारेमा यहाँलाई विनम्रताका साथ निवेदन गरेँ। त्यसै गरेर अध्यादेशको बारेमा म निवेदन गरौँ। हाम्रो संविधानको धारा 114 को व्यवस्था के हो भने
दुवै संसदको दुवै सदन नचलेको अवस्थामा यो संवैधानिक भाषै मैले भन्दैछु, संवैधानिक व्यवस्था भाषै मैले भन्दैछु, तत्काल केही गर्नलाई आवश्यक पर्यो भने अहिले जुन अध्यादेश आयो अथवा प्रमाणीकरण गरियो यो तत्काल गर्न आवश्यक छ कि छैन? अहिले तत्कालको आवश्यकता के हो? मुलुक लकडाउनमा छ, कोरोना भाइरस महामारी छ, प्राकृतिक विपद महासङ्कटको व्यवस्था छ र त्यस्तो खालको सङ्कटकालीन व्यवस्था पनि संविधानको धारा 273 ले गरेको व्यवस्था छ भने अहिले नयाँ तत्काल गर्नुपर्ने काम के थियो भने सरकारले संविधानको धारा 273 बमोजिम अहिले सङ्कटकाल नबने पनि सम्पूर्ण मुलुक बन्दाबन्दीको अवस्थामा छ, तपाईँ बाहिर निस्किन पाउनुहुन्न अथवा एक किसिमको सङ्कटकाल जस्तै जस्तै प्रकृति अथवा फेरि पनि म निवेदन गरौँ, म कान व्यवसायी भएको कारणले संविधानको धारा 273 बमोजिम सङ्कटकाल घोषणा गरे चाहिँ भनेको छैन, तर महामारीको लकडाउन चाहिँ भनेको छ र संविधानको धारा 273 मा महामारी प्राकृतिक विपद भन्ने शब्दै लेखेको छ। यसै कारणले गर्दा अहिले यो सङ्कटकालमा दल दर्ता अथवा विभाजनको प्रयोजन र संवैधानिक निकायको संवैधानिक परिषदको गठन र विघटनको प्रयोजन यो तत्काल आवश्यकताको विषय हो कि होइन भने निश्चित रूपमा यो तत्काल आवश्यकताको विषय होइन र राष्ट्रपतिजीले तत्काल आवश्यकताको विषय हो कि होइन भन्ने कुरा उहाँले मूल्याङ्कन गर्न पाउने कि नपाउने भन्ने फेरि प्रश्न उठ्न सक्छ। शेरबहादुर देउवाजीले जब चाहिँ यो 74 सालको निर्वाचन भयो, निर्वाचन भएपछि त शेरबहादुर देउवाको गभर्मेन्टले 3 जना मान्छेहरू राष्ट्रिय सभामा मनोनित गर्नलाई नामावली त पठाएको थियो, राष्ट्रपतिजीले 2 महिना होल्ड गरिदिनु भयो र पछि अहिले वर्तमान प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार बनेपछि अनि अहिले युवराज खतिवडाजी लगायतका मानिसहरू आउनुभयो। भन्नुको अर्थ राष्ट्रपतिजीले होल्ड गर्न सक्नुहुँदो रहेछ नि, हामीले हेरौँ न त्यो विगत। तर अहिले के हो भनेदेखि मन्त्री परिषदमा विवादास्पद अवस्था भयो जसलाई प्रधानमन्त्रीले ओभररुल गर्नुभयो, होइन यो अब भनेपछि यसमा छलफल नगरौँ भन्नुभयो र राष्ट्रपतिजीलाई चाहिँ उहाँले आफू स्वयं पनि भेट्नुभयो अनि त्यो जारी भएपछि मात्रै अनि चाहिँ पार्टीको सचिवालयको बैठक बस्यो र फेरि संविधानको धारा 114 को अध्यादेशको अवस्था के हो भने तत्काल केही गर्नुपर्ने, तत्काल गर्नुपर्ने काम के छ म तपाईलाई निवेदन गरौँ। अहिलेको यो सङ्कट व्यवस्थापन गर्नका लागि तत्काल गर्नुपर्ने कामहरूको लागि त यो महामारीको बारेमा अथवा औषधि सुरक्षा सामग्री र जनताहरू घरबाट बाहिर जान पाएका बाहिर नजानु पाएका विदेशमा रहेका मानिसहरू हामीले हाम्रो देशभित्र यो सारा खाद्यान्न राहत यो सारा कुराको व्यवस्थापन गर्नका लागि सङ्कट महामारी व्यवस्थापन अध्यादेश ल्याउनु भएको भए हुन्थ्यो। त्यसै गरेर विपन्न वर्गहरू जो दिनमा 200 रुपियाँ पनि कमाउँदैनन्, खान नपाएका, अहिले भिजेर आदि इत्यादि जे गइराखेका छन् भने आम सञ्चारले सार्वजनिक रूपमा ल्याइराखेका छ, त्यस्तो विपन्न वर्गलाई बन्दोबस्त गर्ने अध्यादेश ल्याइदिनु भएको भए यो नेपाल र नेपाली जनताको लागि सर्वोत्तम व्यवस्था हुने थियो। अहिले राजनीतिक दल र संसदीय दलको 40% नभइकन दल विभाजन गर्न पाइँदैन भनेको कुरालाई तपाईले संसदीय दल अथवा राजनीतिक दल भनेर किन छुट्याउनु पर्यो? अहिले दल विभाजन गर्नुपर्ने अवस्था, आवश्यकता, औचित्य, वाञ्छनीयता र फेरि पनि म निवेदन गरौँ, फेरि पनि म अध्यादेशको संविधानको धारा 114 लाई निवेदन, तत्काल केही गर्न आवश्यक परेको अवस्थामा, तत्काल केही गर्न आवश्यक परेकोमा यो महामारी र प्राकृतिक प्रकोप यो विपदको व्यवस्थापन चाहिँ तत्काल गर्नुपर्ने कुरा हो। राजनीतिक दलको दर्ता विघटन र गठनको कुरा चाहिँ यो आवश्यकताको विषय होइन। गरिबी खान नपाएका मान्छेहरूलाई व्यवस्थापन गर्नुपर्ने तत्कालको विषय हो, त्यो पनि विषय भएन। र बाहिरबाट नेपाल आउन चाहेका नेपाली नागरिकहरू यहाँबाट कयौं अरू देशका नागरिकहरू बाहिर जानको लागि उनीहरूको सरकारले आफ्ना नागरिकहरू लिएर गयो भने हाम्रा नेपाली नागरिकहरू देशभित्र आउन पाएको अवस्था पनि छैन। यो अवस्थामा यो राजनीतिक दलको विभाजन र संवैधानिक परिषदको संरचनाको बारेमा जे प्रश्न उठेको छ यो घोर असंवैधानिक र लोक कल्याणकारी राज्य व्यवस्थाको विरुद्ध छ। र फेरि म तपाईलाई निवेदन गरौँ,
अहिले हामी लोकतन्त्र, विधिको शासन आदि इत्यादिका कुरा भन्छौँ। विधिको शासन हो यो कि शासकको विधान हो? अहिले त तपाईँले विधिको शासनलाई छल्दिनु भयो, तर शासकको विधान ल्याउनु भयो। म तपाईँलाई शासकको विधान ल्याउनु भयो भनेर यसकारणले निवेदन गर्दैछु, जिम्मेवारीका साथ निवेदन गर्न सक्छु। अहिले संवैधानिक परिषदमा तपाईँले मान्छे भर्ना गर्न पाउनु भएन। अहिलेको आवश्यकता संवैधानिक परिषदमा मान्छे भर्ना गर्ने कि नगर्ने भन्ने प्रश्न हो। त्यति मात्रै होइन, संवैधानिक अङ्ग भन्नु र सरकारी अङ्ग भन्नु फरक हो। हामी नेपाल सरकार सर्वोच्च अदालत त भन्दैनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल सरकार त भन्दैनौँ, अलग संवैधानिक अङ्ग हो। अब एकैछिन, मैले यसैमा के निवेदन गर्न खोजेको भने तपाईँले संवैधानिक निकायलाई, अहिले संवैधानिक परिषदको व्यवस्थालाई तलमाथि गर्ने गरी त्यसको कार्यविधि, त्यसको ऐन, त्यसलाई संशोधन गर्ने जुन अध्यादेश लिएर आउनुभयो, तपाईँले संविधानको संशोधन गर्ने दुस्साहस गर्नुभयो। किनभनेदेखि संवैधानिक परिषदले के भन्यो भनेदेखि प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभामा प्रतिनिधि सभाको सभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख भन्नुभयो भने त्यो संवैधानिक परिषद गठनको प्रावधान त्यो गठन यति भएपछि संवैधानिक परिषद हुन्छ भनेपछि अब त्यो संवैधानिक परिषदलाई तपाईले कुनै एउटा अध्यादेशद्वारा संशोधन गर्नुभयो भने संविधानको संशोधन भयो कि भएन? संविधानको संशोधन हो भनेदेखि तपाईँ संविधानको धारा 200 अब यहाँ जोडे मैले कथम यो भोलि, किनभने संसद बसेको 60 दिनभित्र यो अनुमोदन हुनुपर्छ, व्यवस्था त्यही छ। कथम त्यो अनुमोदन हुन सकेन भने प्रधानमन्त्रीको अर्थात् सरकारको निरन्तरतामाथि प्रश्न उठ्छ कि उठ्दैन? निश्चित रूपमा। त्यसैले मैले अहिले निवेदन गर्दैछु, अहिले यो जुन संवैधानिक परिषद भनेर मैले भर्खरै निवेदन गरेँ, यी संवैधानिक आयोगलाई तपाईँले सरकारी आयोग बनाउनु हो। किनभनेदेखि अहिले प्रतिनिधि सभाको उपसभामुख छैन, एक, र तपाईँले चाहिँ 3 जनाको बहुमतले हुन सक्ने भन्ने ल्याएपछि त अब प्रधानमन्त्री र 2 जना अर्को सदस्य भयो भने त यो निर्णय हुने भयो। र अहिले गोकुल बाँसकोटा प्रकरण लगायतका अहिले यही कोरोना यो महामारीको बेलामा पनि औषधि प्रकरण खरिद बिक्रीको अनियमितताको कुरामा अब तपाईँ अहिले आफू अनि संवैधानिक परिषदको संरचनालाई तलमाथि गरेर अख्तियारमा मान्छे भर्ना गर्दै हुनुहुन्छ। अनि जो मान्छे तपाईँले भर्ना गरेको छ अनि तपाईँका कारिन्दालाई त्यसले कारबाही गर्छ। त यसैले एज अ होलमा प्रधानमन्त्री कुनै अप्रिय कदम 1, 2, 3 गरेर चाल्दै हुनुहुन्छ, त्यसको पूर्व अभ्यास, पूर्व तयारी हो यो? एकैछिन त्यसो भन्नुभन्दा पनि म चाहिँ के निवेदन गरौँ भने प्रधानमन्त्री के कदम चाल्नु हुँदैछैन हामी समय रह्यो भने बहस गरौँला। तर प्रधानमन्त्रीजीको नियत के देखियो भने उहाँ यो संविधान अन्तर्गत रहेर यो संविधान अन्तर्गत नै सर्वसत्तावादतिर जाँदै हुनुहुन्छ। किनभनेदेखि उहाँ अब हरेक संवैधानिक परिषदमा आफ्नो इच्छा अनुकूल मान्छे नियुक्त भएपछि त निर्वाचन आयोग भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान, सारा आयोगहरू तपाईँको इच्छा बमोजिम तपाईँले नियुक्ति गरेपछि मेरी बिल्ली मुजी से म्याऊ, तपाईँले नियुक्ति गरेको आयोगका मान्छेहरूले अनि तपाईँको सरकारको निर्णय र भ्रष्टाचारको विरुद्धमा काम कारबाही गर्न सक्ला। त्यसैले तपाईँले भनेको लोकतान्त्रिक संविधानबाट तपाईँले सर्वसत्तावाद पैदा गर्दै हुनुहुन्छ, एक। र अर्को भर्खरै अस्ति 2-3 महिना अगाडि 4 महिना अगाडि चीनका राष्ट्रपति नेपाल आउनुभयो आदि इत्यादि जे भयो। नेकपाले त सी जिनपिङ विचारधारा हाम्रो पार्टीको विचारधारा हो भने म आम सञ्चार मार्फत प्रधानमन्त्रीज्यू लगायत त्यस पार्टीका शीर्षस्थ मानिसहरूलाई निवेदन गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु, तपाईँले पार्टीमा सी जिनपिङ विचारधाराको प्रशिक्षण दिनुभयो। के चीनको कम्युनिस्ट पार्टीलाई विश्वासमा नलिकन तपाईँ विधेयक ल्याउन सक्नुहुन्छ, अध्यादेश ल्याउन सक्नुहुन्छ? तपाईँले त्यो सर्वहाराको अधिनायकवाद भन्दा पनि अझ चर्केर अर्को सर्वसत्तावादतिर उन्मुख भयो। अर्को कुरा, राजनीतिक दल फेरबदल गर्ने कुरा गर्दाखेरि आदरणीय मित्र म जिम्मेवारीका साथ फेरि पनि भन्न सक्छु, सङ्कटकालको अवस्थामा संविधानको धारा 17(2) को ग र घ स्वतः निलम्बित हुन्छ। अहिले लकडाउन छ,
तपाईँले महामारी घोषणा गर्नुभएको छ र त्यतिखेर ग र घ भनेको के हो भनेदेखि राजनीतिक दल खोल्ने स्वतन्त्रता र सङ्घ संस्था खोल्ने स्वतन्त्रता सङ्कटकालको अवस्थामा निलम्बन हुन्छ। तपाईँको उजुरी पनि लाग्दैन। अहिले सर्वोच्च अदालतमा यो अध्यादेशको विरुद्धमा रिट लिएर जाँदाखेरि सर्वोच्च अदालतले कोरोना भाइरससँग सम्बन्धित विषयभन्दा बाहेक हामी हेर्दैनौँ हो। अब तपाईँले दल फुटाउनको लागि यो अध्यादेश पारित गर्नुभएको छ र जनता लकडाउनमा छन् भने तपाईँको दल फुटाउनलाई हजारौँ मान्छेको जुलुस ल्याउनुहुन्छ। तपाईँले विधिको शासन चलाउनु भएको छ र यो कसको वाञ्छनीयता आवश्यकतालाई चाहिँ तपाईँले सम्बोधन गर्नुभयो। तपाईँले न आफ्नो पार्टीलाई सम्बोधन गर्नुभयो, न तपाईँले मन्त्री परिषदलाई सम्बोधन गर्नुभयो। तपाईँले खालि राष्ट्रपतिसँग र राष्ट्रपतिजीले, म फेरि पनि भनौँ, संविधानको धारा 61 जुन हाम्रो व्यवस्था छ, राष्ट्रपतिजीले राष्ट्रिय एकताको प्रतीकको रूपमा यो संविधानको पालन गरेर त्यसको कार्यान्वयन गर्नुहुन्छ भनेको छ। अहिले यो संविधानको पालन गर्ने काम मन्त्री परिषदबाट भयो र राष्ट्रपतिजीले यसलाई लागू गर्नुभयो। के राष्ट्रपतिजी रबर स्ट्याम्प हो भने रबर स्ट्याम्प चलाउन पनि त क्रियाशीलता त चाहियो नि। म यसमा अलिकति लुकेको कथासँग जोडेर एउटा विषय उठाउन चाहन्छु। जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक तनाव छ, लामो समयदेखि त्यो देखा पर्छ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओली हिजोका दिनमा जुन ढङ्गले उहाँलाई मत प्राप्त भयो, केपी ओली अथवा नेकपाको नाममा प्राप्त भयो, अनि अहिले उहाँलाई कुनै न कुनै ढङ्गले बाधा अडचन या प्रचण्ड, माधवजी या अरू कुनै पक्ष जोसुकै होस्, उनीहरूबाट समस्या पैदा हुन सक्ने, यो सरकारको निरन्तरतामाथि प्रश्न उठ्न सक्ने काहीँ न काहीँ उहाँलाई आभास भएको कारण अर्को दलले यदि यस्तो अवस्था भयो भने म अलग भएर तिमीलाई सहयोग गर्न तयार छु भन्ने आश्वासन दियो भने, दिएको उहाँलाई कतैबाट आभास भयो। त्यसकारण उहाँ त अनुमोदित, जनअनुमोदित, उहाँलाई 5 वर्षका लागि म्यान्डेट भएको हुनाले त्यो प्रधानमन्त्रीले त्यो गर्न किन नपाउने? किनभने 5 वर्षका लागि प्रधानमन्त्री केपी शर्मा ओली रिकग्नाइज भएको हुनाले त्यो एङ्गलबाट उहाँले त्यो आफूलाई प्रस्तुत गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन? निश्चित रूपमा प्रश्नलाई सम्मान गर्दै म कुनै एउटा व्यक्तिलाई 5 वर्ष शासन सञ्चालन गर्ने अनुमति नेपाली जनताले प्रदान गरेको हो भन्दिनँ। नेकपा, तत्कालीन नेकपा एमाले अथवा पछाडि माओवादी र एमाले मिलेर अहिले नेकपा, नेकपालाई 5 वर्ष शासन सञ्चालन गर्ने अनुमति हो। नेकपाको कुनै संसदीय दलको एउटा सदस्यलाई होइन। जसरी वर्तमान प्रधानमन्त्रीजी संसदीय दलको एउटा सदस्य हुनुहुन्छ र संसदीय दलका साथीहरूले उहाँलाई संसदीय दलको नेता छानेर उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसै गरेर त्यो संसदीय दलले भोलि अर्को नेता छान्न पाउँछ। त्यसकारणले गर्दा तपाईँले भनेको कुरा चाहिँ मलाई शासन सत्ता सञ्चालन गर्ने त्यो होइन, भ्रममा नपर्नु भए हुन्छ। व्यक्तिलाई होइन। अब भोलि संसदीय दलमा म अल्पमत र बहुमतमा परेँ, अहिले भन्नुहोस् न, यही कोरोना महामारीलाई व्यवस्थापन गर्नलाई राजनीतिक संयन्त्र बनाउने प्रश्न प्रचण्डजीले उठाउनु भयो। त्यो प्रश्न चाहिँ बेमौसमको बाजा भन्नुभयो। हालाकि यो अध्यादेश कति मौसम छ, बेमौसम छ, संसारमा जगजाहेर छ, अब फेरि दोहोऱ्याएर त्यसमा नजाउँ। तर के हो भनेदेखि अहिले संसदीय दलको नेता परिवर्तन गर्ने यदि प्रश्न उठेछ भने म 40% लिएर भए पनि त्यो 40% विभाजनको संसदीय दलको नेता हुन्छु। र फेरि यसमा अर्को हिडन कुरा म चाहिँ के पनि देखिराखेको छु भने, विनम्रताका साथ निवेदन गरौँ, अहिले नेकपाभित्र सत्ताधारी दलभित्र बीआरआई र इन्डो पेसिफिक स्ट्राटेजीको द्वन्द्व छ र त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा एमसीसी पास गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू छन्, जसमा वर्तमान प्रधानमन्त्रीजी पनि हुनुहुन्छ र त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्ने हुन्छ एमसीसी। त्यसकारण यो पास गर्नु हुँदैन भन्ने कुरामा प्रचण्डजीहरू पनि हुनुहुन्छ। हुनसक्छ यो अहिलेको राजनीतिक समीकरण र ध्रुवीकरण गर्नको लागि यो एमसीसी पारित गर्ने र नगर्ने बीचको द्वन्द्व पनि हो यो। र अब आउने
होला हाम्रो कोरोनामा त्यो हिडन एजेन्डाको रूपमा त्यो हो, हुन सक्छ। हो। देखिँदा एउटा देखिन्छ, अर्को हो, कामको हो, लागि हुन सक्छ हो। भन्ने। त्यसैले अब अहिले यो जुन कोरोना महामारी महिना दिन चल्ला, 2 महिना जे चल्ला, कुनै न कुनै दिन त यो स्टप गर्छ। पक्कै यो स्टप गरिसकेपछि तपाईँले एमसिसी त पार्लियामेन्टमा लग्नु भएको छ, अनि त्यसलाई तपाईँले पास र फेल गर्नको निमित्त त यो द्वन्द्व त फेरि पनि आउने भयो। एक र अर्को कुरा, तपाईँले निवेदन गर्नुभए अनुसार चाहिँ होइन अब माधव नेपालजी, प्रचण्डजी, दिस एन्ड द्याटवालाहरूले मलाई राजनीतिमा तपाईँले आफूलाई सुरक्षित हुने खेल खेल्ने एउटा कुरा भयो, तर तपाईँले नेपाल 90% नेपाली जनताको सहभागितामा बनेको संविधान भनेर जे भनेको छ, म फेरि पनि विनम्रताका साथ निवेदन गर्न सक्छु र यो अध्यादेशको पक्षमा रहनुभएका तमाम राजनीतिक दल र संवैधानिक कानुन व्यवसायी साथीहरूलाई पनि निवेदन गर्न सक्दछु, तपाईँले अध्यादेशद्वारा संविधानको संशोधन गर्न सक्नुहुन्न। तपाईँ, किनभने अब जब संविधानले भन्यो यति सदस्यहरू भएपछि मात्रै चाहिँ संवैधानिक निकायको संवैधानिक परिषदको काम कार्यवाही हुन्छ, संवैधानिक निकायमा मानिसहरू भर्ना अथवा नियुक्ति गर्नुपर्छ भनेको छ भने तपाईँ संविधानले तोकेको शर्तभन्दा बाहिर गएर संवैधानिक परिषदमा नियुक्ति गर्नुहुन्छ। वाह, यस्तै 2/3 90% नेपाली जनताले यस्तै संविधान लागू गर्नलाई लोकतान्त्रिक संविधान बनाएका थिए। त्यसैले यो सर्वहाराको अधिनायकवाद भन्दा पनि अगाडि बढेर सर्वसत्तावाद हुनुभयो। रुल अफ ल होइन, रुलर्स ल। किनभने म सत्तामा शासनमा छु, मैले भनेको तैँले मान्नुपर्छ भनेको कुरालाई राष्ट्रपतिजीले आफ्नो संविधानको धारा 61 ले दिएको अधिकारलाई बेवास्ता गरेर विज्ञप्ति निकाल्नुभयो। उहाँले पार्लियामेन्टबाट पास भएका हरेक विधेयकहरू प्रमाणीकरण गर्दा किन विज्ञप्ति निकाल्नु भएन? र फेरि यो कानुन होइन, म एकैछिन राष्ट्रपतिलाई एज अ रबर स्ट्याम्पको रूपमा जो कल्पना गरेको छ, हेड अफ द स्टेट तर अभिभावक समग्रमा, त्यो रबर स्ट्याम्पले प्रधानमन्त्रीले अर्थात् मन्त्री परिषदबाट सिफारिस भएको विषयलाई रिजेक्ट गर्ने त्यो अधिकार राख्दछ। एकैछिन म निवेदन गरौँ, यो मैले फेरि पनि अघि धारा 61 निवेदन गरेँ, राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नुहुन्छ। यो संविधानको पालना गर्नु पर्यो कि परेन? प्रधानमन्त्रीजीले, मन्त्री परिषदले संविधानको पालना नगरिकन अध्यादेश ल्यायो। राष्ट्रपतिले संविधानको पालना छ कि छैन भनेर हेर्ने कि नहेर्ने? किनभने मैले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्छ। यो अहिले संवैधानिक परिषद सम्बन्धी यो अध्यादेश मैले तलमाथि गरेँ भने संविधानको धारा 284 लाई प्रकारान्तरले संशोधन हुन्छ। तपाईँ अध्यादेश कानुन होइन, फेरि अध्यादेश कानुन सरह लागू हुन्छ। मान्छे भन्नु र मान्छे जस्तो भन्नु त फरक छ नि। यसै कारणले गर्दा जुन कुरा कानुनले पनि तपाईँ संविधानको व्यवस्था तलमाथि, राष्ट्रपति भएर संविधान थाहा छैन भन्न पाइन्छ? ठिक छ, हामी एउटा आम सञ्चारमा कुरा गरिराखेका होला, हाम्रा जिम्मेदारी होलान्। मलाई के, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। तपाईँ कानुनको अज्ञानता हो। जन्मे हो। यसै कारण राष्ट्रपतिजीलाई चाहिँ यो संविधानको पालना गर्न उहाँ राष्ट्रिय एकताको प्रतीकको रूपमा हुनुहुन्छ भने संविधानको धारा 284 को संवैधानिक परिषदको पालना भयो त? संवैधानिक परिषदको त्यो संरचना सम्बन्धमा एउटा विषय, फेरि संवैधानिक परिषदमा अरू यथावत रहे पनि प्रमुख प्रतिपक्षीको उपस्थितिलाई चाहिँ शून्य बनाउने प्रयत्न भएको छ। त्यसका पछाडिका कारण मानिस लामो समयदेखि के छलफल गरिरहेछन् भने नेपाली अब सुनामधन्य बुद्धिजीवीहरू, कानुनका ज्ञाताहरू, राजनीतिका पण्डितहरू, उनीहरूको दृष्टिकोणमा प्रमुख प्रतिपक्षी त्यहाँ भागभण्डाका लागि मात्रै संवैधानिक परिषदमा आफ्नो उपस्थिति जनाउँछ। प्रधानमन्त्रीलाई कामकाज गर्न, सहज ढङ्गले राज्य सञ्चालन गर्न म्यान्डेट जनअनुमोदित प्रधानमन्त्रीलाई बाधा अड्चन बारम्बार भयो, टाङ अड्याउने भन्छ नि, यसो गरो, मेरो काइलोलाई त अनि यहाँ खै त यो साइलोलाई रहेछ, ठाइलोलाई खै भन्ने विषय भएको हुनाले बाधा व्यवधान खडा भयो। ब्याट जहाँ यो काम न काजमा सधैँ भन्ने एङ्गलबाट प्रधानमन्त्रीले
त्यो फेरि पनि त्यो जनअनुमोदित व्यक्तिले त्यो खुलेर काम गर्ने वातावरण किन नदिने भन्न खोजे क्या? फेरि पनि प्रश्नसँग निवेदन गरौँ। भाषा आफ्नो आफ्नो मैले अघि निवेदन गरेँ होला। सधैँ शब्दको लागि क्षमा चाहौँ, सधैँ व्हिस्की हालेर पिएर खाने ग्लासमा अथवा सधैँ दुध हालेर दुध पिउने ग्लासमा दारू हालेर पियो भने लाग्छ कि लाग्दैन? यो संवैधानिक परिषदको संरचना भनेको सर्वसहमति, सबै राजनीतिक दलहरूको सहमतिमा संवैधानिक परिषदको संवैधानिक अङ्गहरूको संरचनाले काम गरोस् भने हो। सरकारको अङ्ग अन्तर्गत रहेर अहिले तपाईँले निवेदन गर्नुभएको कुरा चाहिँ सरकारको अन्तर्गत राखिने भयो अब संवैधानिक निकायहरूलाई। तर संवैधानिक निकाय त सरकारको आदेश मान्न त बाध्य छैन नि। यसै कारणले गर्दा शक्ति पृथकीकरणको सिद्धान्त विधिको शासन अर्थात् अलग अङ्ग हो, त्यसले अलग ढङ्गले स्वतन्त्र ढङ्गले राज्य सञ्चालन। अझै पनि हामी जतिसुकै लामो अरू प्रिफिक्स सफिक्स अथवा यसमा विशेषणहरू जोड्न सक्छौँ, तर संविधानको धारा 284 को गठनले नै तपाईँले प्रमुख प्रतिपक्षी दलको नेतालाई राख्नुको अर्थ के हो भने त्यो राष्ट्रिय सहमतिको विषय हो है। यो संविधानमा हाम्रो राष्ट्रिय सहमति छ। यो संवैधानिक आयोगहरू गठन गर्दा निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग, महिला आयोग, जे आयोग छन् हाम्रा, तिनीहरूमा हाम्रो राष्ट्रिय सहमति छ भनेको होइन। त्यसमा विपक्षी दलहरूको भिन्न विचार राख्ने राजनीतिक शक्तिको उपस्थिति नै शून्य गर्नुभयो भने त त्यो त एउटा सरकारको गुट पो भयो त, कहाँ त्यो संवैधानिक अङ्ग भयो? यसको अर्थ अब सरकार स्वयं संविधान सभाबाट जो 70 वर्षदेखिको सपना जनताको त्यो चाहिँ पुरा भाइ भन्न गलल हाँस्थे नि पहिलेदेखि नै हाम्रा नेताहरू, त यसको अर्थ त्यो एभोइड गर्ने, त्यो संविधानको औचित्यमाथि प्रश्न लाग्ने गरेर त्यो सत्ता पक्ष नै लाग्यो। यसको निरन्तरतामाथि त स्वयं उहाँहरूले प्रश्न उठाउनु भयो। यसको अर्थ हो निश्चित रूपमा, किनभने कसैले धतुरो खायो अरे, होइन धतुरो खाएपछि बैलान्छ भन्ने मलाई थाहा थिएन भने जस्तो कुरा हो क्या यो। अनि होइन भनेदेखि यदि यी संवैधानिक अङ्गहरू, अब जस्तै भन्नुहोस् न, अहिले सारा कुरा जे जति भयो भने हामी विधिको शासन भन्छौँ र संविधानको धारा 1 ले भन्यो यो संविधान देशको मूल कानुन हो, योसँग बाजिने सबै कानुनहरू खारेज हुन्छ भनेर भनेपछि संविधानले गरेको व्यवस्थालाई तपाईँ मन्त्री परिषदको निर्णय भनेर विवादास्पद मन्त्री परिषदको निर्णय लगेर संविधानले सर्वस्वीकार्य गरेको व्यवस्थालाई एउटा कुनै मन्त्री, प्रधानमन्त्री, सरकारको पोल्टामा लगेर हाल्नुहुन्छ। सरकार त परिवर्तन हुन्छ नि, संविधान त परिवर्तन हुँदैन। सत्ता परिवर्तन, सम्प्रभुताको परिवर्तन र सरकारको परिवर्तन, सरकार, सत्ता र सम्प्रभुता, यो सरकारको परिवर्तन त निरन्तर कुरा हो। सत्ताको परिवर्तन आन्दोलनद्वारा अनेकद्वारा होला, सम्प्रभुताको परिवर्तन युद्धद्वारा होला, तर तपाईँले संविधानको परिवर्तन गर्ने काम गर्नु जुन कुरा असंवैधानिक छ र त्यो कुरा राष्ट्रपतिजीले जिम्मेवारीमा बसेर म रबर स्ट्याम्प हो, मलाई अनभिज्ञता छ भन्ने हो भने संविधानको धारा 61 ले गरेको व्यवस्था यो संविधानको पालन र संरक्षण गर्नलाई तपाईँ राख्या हो। पालन र संरक्षण गर्न जिम्मेदारी जसलाई दिएको छ त्यो रबर स्ट्याम्प मात्रै हुन्छ। जुन कुरा मैले पालन गर्नुपर्छ म त रबर स्ट्याम्प हो भनेर कसरी पालन गर्छ त? अर्थात् 2072 सालमा जारी भएको संविधानको निरन्तरतामाथि स्वयं शासक पक्षबाट प्रश्न उठ्यो। अब यस सँगसँगै आउन सक्ने सङ्कट के हुन सक्छ, यसकारण मैले यो विषय उठान गरेँ। नेपाल कम्युनिस्ट पार्टी अलिकति पोलिटिक्ससँग जोडियो। यो संविधानले जे द कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट। संविधान आफै राज्य सञ्चालनको विधान हो, राजनीति आइहाल्छ। ल किन मैले यो विषयलाई उठान गर्न चाहेको भने नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र यस सवालमा विवाद छ, मतैकै छैन, विभाजित छन्। नेतृत्व पङ्क्तिका मानिसहरूको सार्वजनिक वक्तव्यहरू आइरहेछ, महत्त्वपूर्ण ठानिएका व्यक्तिहरू, मन्त्रीहरूमा पनि यस सवालमा विभाजित छ भनेर भनिन्छ। भलै प्रधानमन्त्री, क्याबिनेट भनेको प्रधानमन्त्रीको भयो हुनाले प्रधानमन्त्री जे चाहनुहुन्छ त्यसलाई स्वीकार्नुपर्छ, नभए राजीनामा दिएर हिँड्नु पर्यो मन्त्रीहरूले
मैले असहमति जनाएको थिएँ भनेर चाहिँ त्यो नैतिक हिसाबले बोल्ने हक त्यो मन्त्रीहरूले राख्दैन भन्ने मेरो चाहिँ त्यो बुझाइ थियो। अनि प्रमुख प्रतिपक्षी दल साना दलहरूसँग संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफलको क्रममा छ। यसले सिधै मुलुक कन्फ्रन्टेसनमा जान सक्ने अवस्थातर्फ उन्मुख छ भन्ने अर्थ लाग्छ। लकडाउनको अवस्थामा मुलुक छ, अब निस्कन सक्ने, अब आउन सक्ने सङ्कटहरू के हुन सक्छ, संवैधानिक एउटा पार्ट भयो, पोलिटिकल्ली कुन अवस्थामा प्रवेश गर्न सक्छ? निश्चित रूपमा संवैधानिक रूपबाट हामीले जे कुरा गऱ्यौँ र संविधान र राजनीति छुट्याएर हेर्न सकिँदैन। यसै कारणले मैले भर्खरै निवेदन गरेँ, मुलुक लकडाउनको अवस्थामा छ, तपाईले राजनीतिक दल फुटाउने 40% व्यवस्था संसदीय दल र पार्टीमा भनेपछि अब हामी सिरियसली विचार गरौँ। संसदीय दल भनेको जनताले मतदान गरेर निर्वाचित भएका व्यक्तिहरूको संसदीय दल हुन्छ। हालाकि यसमा समानुपातिक पनि मान्य सदस्यहरू हुनुहुन्छ, तर राजनीतिक दल भनेको त पार्टीको विधान बमोजिम निर्वाचनमा पराजय भएका हुन्, जे गरेका हुन्, जस्तो वामदेव गौतमजी लगायतका मान्छेहरू जे हुन्, त त्यस्ता पनि धेरै मान्छेहरू आएका हुन सक्छन् जसको जनतासँग केही अनुमोदन हुँदैन, लिनु दिनु हुँदैन, खालि त्यो आफूलाई मनोनित गर्ने प्रति उत्तरदायी भएर बस्दिए पुग्छ। त्यसले गर्दा अहिले यो जुन संवैधानिक परिषद र दल विभाजनको यो व्यवस्था जे ल्याउनु भयो, तपाईले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ताको उल्लङ्घन गर्नुभयो। अब यहाँले भने जस्तो विकल्पको कुराको बारेमा हामी जहाँसम्म कुरा गर्न गइराखेका छौँ, अहिले तराईवाला राजपा जस्ता राजनीतिक दलहरू जे छन्, राजपा समाजवादी पार्टीहरू जे छन्, उनीहरू बीचको विभाजन हुन्छ। त्यस कारणले त्यो मौका आउँछ भन्ने बित्तिकै अहिले जस्तै भन्नुस् न, कोरोना महामारी चीनबाट सुरु भयो भनेदेखि होइन, अब चीनले हामीले चाहिँ व्यवस्थापन गर्यौँ, त्यसकारणले गर्दा अहिले बाहिर फैलेको छ भनेपछि अहिले अमेरिकाको सङ्घीय अदालतमा चीन विरुद्ध मुद्दा हालियो। किनभनेदेखि तपाईँले बनाएको विष तपाईँले नै खानुभयो भने तपाईँ चाहिँ नमर्ने होइन नि। यसकारण यो प्रधानमन्त्रीजीले जे काम कार्यवाही गर्नुभएको छ, यो दल फुटाउने भन्ने कुरा र सीके राव जस्तो मान्छेहरूसँग उहाँले जुन प्रकारको सम्झौता र समझदारी गर्नुभएको छ, यसले अन्ततोगत्वा यो राज्य व्यवस्था, यो राज्य प्रणालीमाथि नै गम्भीर प्रश्न उठेको छ। एक भने, अर्को कुरा, भर्खरै तराईमा बस्ने कुनै साथीहरूसँगको सम्पर्कमा मैले उहाँहरूले भन्नुहुन्थ्यो, यो लकडाउनको बेलामा सरकारले 2 नम्बर प्रदेशमा जम्मा 25 लाख रुपियाँ अनुदान दिएको छ, यो के गर्न सकिन्छ भनेर साथीहरूले भन्दै हुनु। भन्नुको तात्पर्य के हो भने, तपाईँले बनाएको स्थानीय सरकार, तपाईँले बनाएको प्रदेश सरकार, फेरि म तपाईँलाई निवेदन गरौँ, हिजो राणाका सरकार भन्थे, श्री 3 को सरकार भन्थे, एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो। हिजो श्री 5 को सरकार भन्थे, एउटा मान्छे राजा हुन्थ्यो, श्री 5 एउटा हुन्थ्यो। अनि त्यो निरङ्कुश थियो। अहिले हेर्नुहोस् त, साँच्चै श्री 3 को सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, किन रे? सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनु। सिंहदरबारको अधिकार गाउँमा त पुर्याउनु भएछ मित्र, तर अहिले त्यो बाराका मान्छेहरूलाई हेर्नुहोस् त, कुहेको दाल ल्याएर खुवाएर मान्छे बिरामी भएका पुलिसले पक्रेर फेरि कार्यवाही गर्नुभयो भने यो राज्य व्यवस्था टिकाउनु त हुन्छ? अनि त्यहाँबाट पटक पटक दल बदलु गरेर संविधान सभामा त्यतिखेरका यो राप्रपा लगायतका राजनीतिक दलहरूले आफूलाई राजावादी भन्ने, गणतन्त्रको संविधान उत्कृष्ट भन्ने, आफूलाई हिन्दूवादी भन्ने अनि धर्मनिरपेक्ष संविधान उत्कृष्ट भन्ने, 3-3, 4-4 चोटि सत्तामा पुग्दाखेरि निर्वाचनमा त जनताले 0 बनाए। यसै कारणले यो राज्य सत्ताको विकल्पमा पनि वास्तवमा यो दलीय व्यवस्थै देशलाई नफाप्ने हो कि? 30 वर्ष त निर्दलीय व्यवस्था चलेको थियो नि, यत्रा उद्योग धन्दा कल कारखाना आदि इत्यादि बनेका थिए। तब पनि मानिसहरूले यो पनि हेरे, पटक पटक दल बदलु गरेको कारणले गर्दाखेरि होइन है, राजनीतिक स्थिरता चाहिन्छ भनेर स्थिरताको पक्षमा पनि मत दिए। तर अहिले भर्खरै हामी फेरि याद गर्न सक्छौँ, म निवेदन गर्न चाहन्छु, कृपया, अहिले खसेको मतको 3% मत तपाईँले पाउनु भएन भने तपाईँ राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल हुनुहुन्न।
तर के हो भनेदेखि समानुपातिक सदस्य ल्याउँदाखेरि त मैले 2 लाख भोट पाएँ र म राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल होइन, त्यसैले मेरो समानुपातिक सदस्य भएन। तपाईँले 3 लाख भोट पाउनुभयो, तर के हो भनेदेखि 110 जना समानुपातिक सदस्य ल्याउने मान्छेहरूमध्ये त तपाईँले 60,000 बराबर पनि एउटा सदस्य पाउनुभयो नि। मैले 2 लाख ल्याएर पनि प्रतिनिधित्व पाइनँ। हेर्नुहोस् है पीडा, यो यति ठुलो पीडा छ। मैले 2 लाख ल्याएर पनि पाइनँ, अनि तपाईँ चाहिँ 3 लाख कटाउनु भएको थियो, सबैलाई समानुपातिक बाँड्दाखेरि त तपाईँ त 60,000 को पनि एउटा सदस्य आएन। म 2 लाख ल्याउने चाहिँ यो अवस्थाबाट पनि नेपाली जनताले तपाईँलाई राजनीतिक स्थिरताको पक्षमा मत दिए र तपाईँ अहिले दल फुटाउन हिँड्नु भएको छ। कतिखेर भने जब संविधानको धारा 17 को उपधारा 2 को गले अहिले राजनीतिक दल दर्ता गर्ने, गठन गर्ने, काम कारबाही नै गर्न पाइँदैन, अनि त्यस्तो अध्यादेश स्वीकृत गर्ने र राजनीति गर्ने। यो अलग एंगलबाट म फेरि विषय उठान गरेँ यहाँलाई। हजुर प्लिज। जुन राजनीतिक दल, जुन प्रतिपक्ष, प्रमुख प्रतिपक्ष, अरू खाले प्रतिपक्ष, यिनले मुलुकका लागि सशक्त, असल, राम्रो भूमिका निर्वाह गरेनन् भन्ने प्रश्न नेपाली जनको छँदैछ भने ती दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा सर्वसाधारणलाई के को आपत्ति? एक, अनि प्रमुख प्रतिपक्षलाई त्यो भागभण्डामा सहभागिता नगराउने विषयमा अध्यादेश लाउँदा सर्वसाधारणलाई के को आपत्ति? त्यसले सर्वसाधारणलाई के लस गर्छ? अनि यो यावत विषयसँग जोडेर हेर्दा फेरि राज्य सञ्चालनको जो विधि, तौर तरिका, प्रक्रिया, जनअनुमोदितलाई यो काहीँ न काहीँ अलि असहज अवस्था सिर्जना गर्ने, यो काहीँ तिक्रमको रूपमा यसरी व्याख्या गर्ने पक्षलाई तपाईँ के भन्नुहुन्छ? मेरो आशय निश्चित रूपमा मैले अघि पनि निवेदन गरेँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताले अल्पमतको सरकार पनि पटक पटक हेरे, कोलिसनको सरकार पनि हेरे, र अहिले यो संविधान आएपछि लगभग 2/3 को बहुमत पनि दिए। र यो सबै आवश्यकता, वाञ्छनीयता के थियो भने नेपाली जनताले शान्ति, सुव्यवस्था र स्थिरता खोजेका थिए। यो त हरेक घटनाले तपाईँले भनेअनुसार आम नेपाली जनतालाई के असर पर्ला? अहिले लकडाउन भयो नि, होइन? यो कोरोना भाइरस त नेपाली जनताले ल्याएको होइन। नेपाली जनतालाई किन यो घरबाट बाहिर निस्किन दिनुहुन्न? यसै कारणले गर्दा राज्य व्यवस्था, सुव्यवस्था चल्यो भने, राज्यको गतिविधि चल्यो भने, राज्य प्रशासन राम्रो चल्यो भने अनि न देशमा सुख, शान्ति, अमन, चयन, शान्ति, सुव्यवस्था, काम कारबाही गर्न पाइन्छ। होइन भनेदेखि अहिले एकछिनलाई मानौँ न, फेरि पनि यो तपाईँले भन्नुभएको कुरालाई लिएर विपक्षी दलको मान्छेहरू चाहिँ अहिले नेपाली काङ्ग्रेसको आह्वानमा विपक्षी दलको बैठक अहिले 2 बजी बसिरहेका छ। तपाईँ चाहिँ बाटो हिँड्नुभयो भने 10 ठाउँ तपाईँलाई निस्किन पनि दिँदैन र त 1 घन्टा यहीँ कान समातेर उभि भन्छ। त्यो दलको बैठक गर्नको लागि चाहिँ जाने किन दिए? त्यो किन नरोकेको? किनभनेदेखि यो गतिविधि, यो संविधान बनाउनको लागि 17,000 नेपाली जनताले शहादत प्राप्त गरे भनेको थियो नि, त्यो 17,000 नेपाली जनताको शहादतलाई यो संशोधनले सम्बोधन गर्छ त? र त्यो कुराको बारेमा अहिले प्रचण्डजीले आफ्नो प्रो माओवादी संस्थाका साथीहरूलाई तपाईँहरू काठमाडौँ छोडेर बाहिर नजानुहोस् भन्ने खालको आदेश, निर्देश, सर्कुलर गर्नुभयो भन्ने कुरा सार्वजनिक रूपमा आइरहेका छन्। रघुजी पन्त लगायतकाले स्थायी कमिटीको बैठक बोलाउँ भनेर लागिरहेका छन् भने यसले हरेक नेपाली जनतालाई, यो देशको राज्य व्यवस्थालाई पीडा दिने, नेपाली जनतालाई पीडा दिने। भन्नुहोस् न, अब अहिले स्कुल, विद्यालय, विद्यार्थी पढ्ने, लेख्ने, आउने जाउने, जागिर, तलब, मान्छेहरू के भएको र आर्थिक, सामाजिक सबै क्षेत्र तहस नहस छ, र यो जनता तहस नहस भएको बेलामा तिनै जनताले दिएको मत दिएर तपाईँ तिनै जनता प्राथमिकता के हुनुपर्ने के हुन थाल्यो? त्यो अलि आश्चर्यको विषय हुन थाल्यो हो। यसै कारणले गर्दाखेरि हामीले भर्खरै कुरा गरिसक्यौँ, यो आन्तरिक रूपले हामी हिजो हुन त अब प्रचण्डजीले धेरैचोटि भन्नुभएकै हो, यो नेकपा एमाले भन्ने पनि कुनै पार्टी हो र यसलाई त नेपाली काङ्ग्रेससँग विलय गराइदिए हुन्छ पनि भन्नुभएको। त्यस्तो तिक्ततामा बसेको पार्टी एक हुँदाखेरि र यो अवस्थासम्म आइपुग्दाखेरि अब आफ्नो आफ्नो गन्तव्यमा जानुपर्ने भयो भने आफू सुरक्षित हुनका लागि चाहिँ यो अभिनय गरिराख्नु भएको छ।
तर नेपाली जनता यो महामारीले अथवा जे कारणले होस् जे सताइएका छन् त्यसलाई सम्बोधन गर्नु भएन भने, अब एकछिनलाई अघि तपाईँले भने जस्तो होइन यो विधेयक आयो, विधेयक आएन, अध्यादेश आयो, अध्यादेश आएन, जनतालाई के हुन्छ? त्यसो त होली वाइन आउँदा पनि जनतालाई के भएको थियो? गुठी विधेयक आउँदाखेरि पनि आखिर त जनताले त्यसलाई परास्त गर्यो, ल्याउन त सक्नु भएन तपाईँले। त्यसैले नेपाली जनताले सर्वसम्मत रूपले राजनीतिक शक्तिहरूले देश चलाउनु भनेको थियो। अहिले होइन म एक्लै चलाउँछु भन्ने केपीजी हुनुभयो। होइन, यो ओलीजी जानाजान गरिरहनु भएको छ कि या बाध्यता कुनै त्यस्तो चिजले उहाँलाई जबरजस्त प्रेरित गरिरहेको छ कि या अन्जानमा के हुन सक्छ तपाईँको बुझाइमा? तर पनि के भने तपाईँ जिम्मेवारीमा हुनुहुन्छ भनेपछि तपाईँलाई बेनिफिट अफ डाउटफुलनेस चाहिँ हुँदैन। तपाईँले मैले सकिनँ, जानिनँ, अज्ञानता सारा कुरा जेसुकै भए पनि तपाईँलाई त्यो एलिबी छैन। यसको अर्थ ठट्टा जस्तो, ख्याल ठट्टा जस्तो। र के भने जुन प्रकारले आम सञ्चारहरूसँग प्रस्तुत हुने जे गर्ने गतिविधिहरू गर्ने यो कुरा धेरै नदोहोऱ्याइराखौँ, तर पनि उहाँको शारीरिक अवस्था, उहाँको स्वास्थ्यको अवस्था, अब लोग्ने मान्छे स्वास्नी मानिसबाट मृगौला लिएर काम गर्नु परिराखेको छ। अब कहिले नर कहिले नारीवाला जस्तो कहिले भ्रम पनि हुने हो कि के हुने हो होइन भनेदेखि यो कुनै पनि रूपको प्राथमिकतामा नपरेको विषयलाई, हालाकि त्यतिखेर संविधान जारी हुँदाका बखत मधेसवादी दलहरूले त संविधान सभा बहिष्कार गरेर हिँडेका थिए, भारतले नाकाबन्दी गरेको थियो। त्यस्तो अवस्थामा स्ट्यान्ड लिएर बस्ने राष्ट्रवादी सशक्त राष्ट्रवादी व्यक्तित्व हो भनेर नेपाली जनताले यो मत दिए। र अहिले प्रकारान्तरले गर्दाखेरि एकपछि अर्को गतिविधि, भ्रष्टाचारका गतिविधि भन्नुहोस्, अहिले यो हामीले कुरा गऱ्यौँ, यो अहिले संवैधानिक परिषदलाई तलमाथि गर्ने भन्ने जे कुरा गऱ्यौँ, हुनसक्छ अब गोकुल बाँसकोटा प्रकरणलाई चाहिँ अख्तियारद्वारा तलमाथि बनाउनु पऱ्यो नि, अब ओम्नीवाला कुरालाई पनि तलमाथि गर्नु पऱ्यो नि। यो सबै कुरालाई गर्दा उहाँको आफ्नो दिमाग र विवेकले होइन, उहाँका मानिसहरूको दिमाग र विवेकको काम गर्दाखेरि प्रधानमन्त्रीजीले वास्तवमा यो प्रकारको एकपछि अर्को कसुर भन्छु म, गल्ती होइन, इट्स नट मिस्टेक, दिस इज अफेन्स। तपाईँले संविधानमाथि जुन प्रकारको कसुर अपराध गर्नुभएको छ र जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई खेलबाड गर्नुभएको छ, हिजोका सत्ताधारीहरू जसरी गए नि त्यो बाटो तपाईँको लागि पनि खुला हुन्छ। अब म कार्यक्रमको ठिक अन्त्यमा एकदम छोटकरीमा, हजुर प्लिज, यो आम सञ्चार माध्यमलाई भोइसलेसहरूको भोइस पनि भनिन्छ कि यसै सन्दर्भमा त्यो एकजना अभियन्ता ज्ञानेन्द्र शाहीलाई धेरै ठुलो प्रयत्नपछि, प्रहरी धेरै लामो समय खोजीपछि पक्राउ गर्यो भन्ने सुन्नमा आयो। त्यो विषयलाई एज अ कानुनविदको हिसाबले कसरी हेर्नुहुन्छ? एक र अब कतातर्फ कुन मोड लिन सक्छ नेपालको राजनीतिले? छोटकरीमा कृपया, म समयको पाबन्दीलाई ख्याल गर्छु। अब निश्चित रूपमा फेरि पनि हामी भन्छौँ, हामीले जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको छौँ। जनताले चाह्यो भने जनता आफैले मत दिएर 2047 सालको संविधान अन्तर्गत आएका सत्ताधारीहरूलाई जनतैको आन्दोलनले परास्त गर्यो र त्यो जुन जनताको आन्दोलनद्वारा तपाईँ राज्य सत्तामा पुग्नु भएको छ त्यही जनता तपाईँको विरुद्धमा आउँछ भन्ने कुरा सत्ताधारीलाई हेकार होस् एक। र अर्को कुरा, अहिले जुन आम मानिसहरू खान नपाएको, कि अहिले त पीडाका साथ भन्नुपर्छ, रोगले मर्ने कि भोकले मर्ने? यो रोगले मर्नुभन्दा त, भोकले मर्नुभन्दा त रोगले मर्नु निको भनेर जनता जुन सडकमा आइरहेका छन्, जनताले खाना मागेका छन्, जनताको मैले त निवेदन गरेँ, तपाईँले चिडियाखानामा जुन एउटा मयूर अथवा जुन एउटा बाघ पाल्नु भएको होला, म त्यो चिडियाखाना हेर्न जाँदा 20 रुपियाँ ट्याक्स लिनुहुन्छ नि, ए बाबा त्यो जन्तुले पनि तपाईँलाई 20 रुपियाँ ट्याक्स दिइरहेछ, तपाईँ पशुपतिको बाँदरलाई खाना दिनुहुन्न र एउटा अभियन्ताले जनतालाई खुवाउँछु भन्यो भने तपाईँ पक्रेर, योभन्दा अत्याचारको पराकाष्ठा के हुन्छ? र अर्को कुरा के हो भने अहिले यो अवस्थामा पक्रियो भने कोरोनासँग सम्बन्धित काम कारबाहीको बारेमा जुनसुकै निवेदन उजुरीहरू हामी हेर्छौँ भनेर सुप्रिम कोर्टले भनेको छ, त्यसमा हामी संवैधानिक उपचारको बाटो पनि जान सक्छौँ। तर सरकारको निरङ्कुशता, निर्दयता, निकृष्टता र नालायकीपनको यो प्रमाण हो। अब आधा मिनटमा मात्रै सक्नु पर्यो। फेरि यस्तो बेलामा यस्तो जुन खालको एउटा संवैधानिक सङ्कट जस्तो अवस्थामा मुलुक जो प्रवेश गरेको छ, सुप्रिम कोर्टलाई काहीँ न काहीँ यसले आकर्षित गर्छै गर्दैन? सुप्रिम कोर्टले अर्को ढङ्गले
उसलाई आकर्षित गरेर कुनै अन्यथा निर्णय गर्न सक्ने अवस्थामा प्रवेश गर्छ कि गर्दैन? एकदम छोटकरीमा हो, यो संविधान र कानुनको व्याख्या गर्ने अन्तिम निकाय सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतले नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्तालाई निर्वाह गर्नका लागि जस्तो सुकै आज्ञा आदेश पूर्जी चिठी जारी गर्नुपर्छ र त्यो सर्वोच्च अदालतको कर्तव्य हुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। हजुर, मलाई पनि बोलाएर मेरा आफ्ना कुरा राख्ने अनुमति दिनुभयो। यो हो टेलिभिजन लगायत यहाँहरू सबैलाई विनम्रताका साथ अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।